यहाँ अघि हामी ESBI देखि के भन्दैछौँ भन्दाखेरि यो आई क्वाड्रेन्टका मान्छेहरू, यो क्वाड्रेन्टका मान्छेहरू हैन, यहाँनिर ESBI है, यहाँनिर चाहिँ एक्चुअली के भन्दैछ भन्दाखेरि अब 95 भर्सेस 5 भइसक्यो नि त। यतापट्टि संसारका 5% मान्छे मात्रै छन्, तर संसारको 95% वेल्थ छ क्या यतापट्टि नि। तर यतापट्टि संसारको 95% मान्छेहरू छन्, तर 5% मात्रै वेल्थ छ क्या। यस्तो स्थिति पैदा हुँदैछ। वास्तविक त अब त भन्दैछ यो सेक्सन्समा अब यहाँनिर खालि 3% मान्छेहरू छन्, अनि युएसमा त अघि मैले भनिसकिहालेँ नि 99 भर्सेस 1 भनेर त पब्लिक मुभमेन्टहरू हुनु थालिसक्यो। एकपट्टि 99% मान्छेहरू छन् अनि अर्कोपट्टि 1% मान्छे मात्रै छन् हैन। अनि अब यहाँनिर एउटा मेसेज के छ भन्दाखेरि हामी एउटा मजाको कुरा हेर्नुस् ल, हामी सबैजना के भन्छौँ, दिस इज द वर्ल्ड अफ कम्पिटिसन। यस हो, प्रतिस्पर्धाको युग हो, त्यसरी हामीले प्रिपेयर्ड हुनुपर्छ भन्छौँ नि, हो कि भन्नुहोस् त। प्रतिस्पर्धाको युग हो, कम्पिटिसनको एरा हो भन्छौँ नि। तर कम्पिटिसन चाहिँ वास्तविक भनौँ भने नि यता मात्रै छ क्या कम्पिटिसन चाहिँ, हो। कम्पिटिसन चाहिँ यो फर्स्ट क्वाड्रेन्टमा मात्रै कम्पिटिसन छ। वास्तविक भन्ने भनेदेखि यो जुन सेकेन्ड क्वाड्रेन्टलाई चाहिँ खासमा भनौँ भने अर्थशास्त्रले पनि भन्छ यो पाटो चाहिँ के हो भन्नुहोस् त। यिनीहरूले चाहिँ के भन्छ, यिनीहरू चाहिँ मोनोपोलिस्ट युगमा छन् क्या। मोनोपोलिस्ट भनेको एकाधिकार हो। कम्पिटिसन त हामीलाई मात्रै छ, किनभनेदेखि हामी 95% मान्छेहरू 5% सम्पत्तिको लागि लडाइँ गर्दैछौँ, हो कि भन्नुहोस् त। तर यिनीहरू त एकाधिकार जमाएर बसेका छन्। यिनीहरूको संसार चाहिँ कम्पिटिसनको संसार होइन, यो 3%। अनि हामी पनि यहाँनिर के सोच्दैछौँ भन्नुहोस् त, 3%मा मुभ गर्ने भनेको त हो नि त, हो कि भन्नुहोस् त। 3%मा मुभ गर्ने भनेको हो नि त। 3%मा जानुको लागि लाइफमा टार्गेट चाहिँदो रहेछ, स्मार्ट टार्गेट होइन। अनि टार्गेट कहाँनिर हुनु पर्दो रहेछ भने यो भिडियोजले यस्तो ब्युटिफुल मेसेज दिँदैछ है। अहिले टार्गेट वेलनेस रेभोल्युसनमा हुनुपर्ने रहेछ भन्ने त कन्क्लुजन हो यसको, हो। तर यसले के भन्दैछ भन्दाखेरि 3% मान्छेहरू को हुन्, हर युगका 3% मान्छे को हुन्, हरेक युगका 3% मान्छेहरू जसले यो संसारको सबैभन्दा म्याक्सिमम वेल्थ उनीहरूको प्रिभिलेज हो, उनीहरूले इन्जोय गर्दैछ, यो मान्छेहरू को हुन् भन्दा चाहिँ यो भिडियोको मेसेज चाहिँ के हो भन्दाखेरि चाहिँ जसले आउनेवाला दिनको क्रान्तिलाई अलिकति एडभान्समा बुझ्छ क्या, अलिकति एडभान्समा फरकास्ट गर्नु सक्छ, बुझ्नु सक्छ कि यो चिज आउँदैछ। तर हामी जहिले फलो गर्छौँ क्या, आइसकिसकेपछि जब गइसकिसक्यो अनि हामी हतार गर्दै गर्दै त्यहाँनिर अनि कम्पिटिसन गर्न थाल्छौँ, हो कि भन्नुहोस् त। यहाँनिर के भन्दैछ भने आउनेवाला दिनको जुन एउटा परिवर्तन क्रान्ति जुन आउँदैछ नि होइन, ठुलो एउटा बिग प्याराडिम सिफ्ट भन्छ यसलाई, एउटा ठुलो सिफ्ट आउँदैछ, हो। एक जग्गादेखि संसार अर्को जग्गामा जाँदैछ, अर्थनीति एक जग्गादेखि अर्को जग्गा, अर्थतन्त्र एक जग्गादेखि अर्को जग्गा सिफ्ट हुँदैछ। त्यो सिफ्टलाई, त्यो परिवर्तनलाई अलिकति अगाडि चट्ट जसले बुझ्छ त्यो मान्छे नै युगका 3% हुन् भने नि त, हो कि भन्नुहोस् त। अनि अब आउनेवाला युगको क्रान्ति चाहिँ के हो त भन्दाखेरि अब हामीले टक्क एडभान्समा बुझिहाल्ने भनेदेखि चाहिँ यो चाहिँ वेलनेस रेभोल्युसन हो। अनि यहाँ यसलाई चाहिँ बेहेती गङ्गा भनेर भनेछ नि त होइन। बेहेती गङ्गा कति अरे 3.6 मिलियन न्यू मिलियनायर्सहरू अबको 5 वर्षभित्रमा निकाल्छ भनेदेखि यही फिल्डमा हो। र तपाईँ साँच्चै नै मिलियनायर बन्न चाहनुहुन्छ? यस यस ओके। अब भनेपछि हामीले के गर्नु पर्यो, यही चिजलाई अझै स्ट्रङ गर्नु पर्यो। साँच्चै नै हो त, हो कि भन्नुहोस् त, पक्का हो। अब यो कुरालाई चाहिँ माइन्डमा इस्टाब्लिस्ड गरिदिनु पर्यो, साँच्चै नै वेलनेस रेभोल्युसन आउँदैछ, यसको कारण देखाइदिनु पर्यो नि त होइन। अब सर हेर्नुहोस् है,
पल्युसनहरूको कुराहरू किन भन्दाखेरि चाहिँ खानेकुरा पल्युसन, एयर पल्युसन, वाटर पल्युसन, एभ्रिथिङ पल्युटेड, लाइफस्टाइल होइन, त्यो सब चिजहरू देखाएको छ हो। त्यसलाई म यहाँ पनि कनेक्ट गर्दैछु। र वेलनेस भनेपछि हेल्थ हो नि त होइन, हेल्थ वेलनेस हो कि भन्नुहोस् त। अब हामी यसलाई जस्टिफाई गर्दैछौँ कि हामीले हेल्थ अथवा वेलनेसलाई फलो, एभ्री पिपलले यसलाई फलो गर्नै पर्छ, यहाँ मान्छे आइपुग्नै पर्छ भनेर चाहिँ यसमा चाहिँ सबैभन्दा ठुलो अपर्च्युनिटी छ भनेको हो नि त, हो कि होइन भन्नुहोस् त। किन त भन्दाखेरि चाहिँ अब हामी स्टार्ट गर्छौँ हो भन्दाखेरि यहाँ चाहिँ भनेको छ हेल्थ इज वेल्थ। आफ्टर अल हामी धनी बन्न चाहन्छौँ भने पहिलो शर्त के हो भन्नुहोस् त, जो मान्छे हेल्दी छैन ऊ मान्छेले ड्रिमै नगर्दा हुन्छ धनी हुने त, हो कि नि भन्नुहोस् त। फर्स्ट कन्डिसन नै तपाईँको के हो, गुड हेल्थ नै तपाईँको सबैभन्दा ठुलो कन्डिसन हो। तपाईँ रिच बन्न चाहनुहुन्छ भने, तपाईँको स्पिरिट स्ट्रङ राख्न चाहनुहुन्छ, तपाईँ अगाडि बढ्न चाहनुहुन्छ कुनै पनि लाइफको कुनै पनि क्षेत्रमा भने रोगी मान्छे त अगाडि बढ्नै सक्दैन। अन्त ग्रेटेस्ट वेल्थ इन दिस वर्ल्ड इज हेल्थ। Am I right? Yes? भनेपछि सबले एक्सेप्ट गर्छ, यसमा कुनै डाउट छ छैन। अनि त्यसै कारणले भनिन्छ हामीले who he has health has hope and he who has hope has everything। जसकोमा स्वास्थ्य छ उसकोमा एउटा आशा छ होइन, उसकोमा एउटा के छ, उमङ्ग छ, म जित्न सक्छु भन्ने कुरा छ र आशा छ, उमङ्ग छ तपाईँकोमा होइन, एउटा होप छ भने चाहिँ तपाईँकोमा सब कुछ छ भनेको छ। तर हेल्थ छैन भने होप पनि सकियो नि त, हो कि होइन। त्यही कारणले गर्दाखेरि हामी यो कुरा मान्नु सक्छौँ है, एउटा हेल्दी यदि तपाईँकोमा हेल्थ छ भने तपाईँ फुटपाथबाट पनि, तपाईँ जिरोबाट पनि हिरो बन्न सक्नुहुन्छ। तर तपाईँले वन्स यु मिस्ड योर हेल्थ, जब तपाईँको हेल्थ खराब हुन्छ हिरोहरू पनि जिरो हुन्छ, हो कि भन्नुहोस् त। अनि हेल्थ चाहिँ सबैभन्दा ठुलो वेल्थ हो भनेर तपाईँ कसरी प्रुभ गर्नुहुन्छ, एउटा सिम्पल इक्जाम्पल दिउँ। सिम्पल इक्जाम्पल मानिलिउँ तपाईँको घरमा अहिलेसम्म पनि भइराखेको फ्यामिलीमा आफूमा है एकछिनको लागि होइन के भयो अरे, सपोज तपाईँलाई अहिले काम गर्दैछौँ हामी मजाले होइन, तपाईँलाई केही प्रब्लम भयो, तपाईँलाई डिस्कभर्ड भयो कि तपाईँलाई क्यान्सर भइसकेछ अलरेडी, डक्टरले पत्ता लगायो, डायग्नोनाइज हुनुभयो तपाईँ कि क्यान्सर लागेछ कसैलाई पनि। नाउ एकपट्टि छ अब दुईटै चिज तपाईँको लाइफमा अगाडि हामी राख्छौँ होइन, तपाईँ जाति हुनुहुन्छ प्रोभाइडेड तपाईँको सबै अहिलेसम्मको सम्पत्ति सकिन्छ, या तपाईँको सम्पत्ति बच्छ तपाईँ जाति हुनुहुन्न मर्नुहुन्छ, राजै अरे नि त, के छान्नुहुन्छ होला, हेल्थ छान्नुहुन्छ। चाहे एउटा वैद्यले एउटा डक्टरले तपाईँको राज्य के अरे राज सिंहासन मलाई दिनुहोस् म जाति पारिदिन्छु, तपाईँको हेल्थ एकपट्टि राज सिंहासन एकपट्टि, यस के लिनुहुन्छ होला, हेल्थ होइन। मलाई जाति पारिदिनुहोस् तपाईँ यो राज सिंहासन लानुहोस्, किनभने जाति भइयो भने फेरि पनि म राज सिंहासनमा पुग्न सक्छु, तर म बिमार भयो भनेदेखि मेरो लाइफ सकियो भने राज सिंहासनको कुनै भ्याल्यु छ। त्यसले गर्दा हेल्थ इज वेल्थ, यस। र हेल्थ पहिला हुनु पर्यो, वेल्दी हुनुको लागि फर्स्ट कन्डिसन फेरि के आयो, हामी त वेल्दी हुन चाहन्छौँ, 3% जान चाहन्छौँ नि त, युगका 3% बन्न जाँदैछौँ होइन। यसको लागि पहिलो कन्डिसन हेल्थ हो। अब हेर्नुहोस् है यो पिपिटीमा पनि एक एकवटा मतलब यसमा पनि यस्तै सिक्वेन्स छ ल। तपाईँ अब भनेपछि ठिक छ नि त, हामीले मान्यौँ होइन हेल्थ इज वेल्थ, तपाईँले प्रुभ गर्नुभयो है। त्यसो भएदेखि है अब यसलाई है यो हेल्थलाई प्रिभेन्सन इज बेटर देन क्योर, यो प्रभाव सुन्नु भएको छ, प्रिभेन्सन इज बेटर देन क्योर भइसकेपछि होइन, यो हेल्थ यत्रो ठुलो हाम्रो सम्पत्ति रहेछ, यो सम्पत्ति नाश भइसकेपछि अनि यसलाई रिकभर गर्नु खोज्नु राम्रो हो कि बरु यसलाई नोक्सान हुनु नै नदिनु राम्रो। अनि यसले के भन्दैछ भन्दाखेरि यहाँ हेर्नुहोस् एउटा यस्तो मेसेज दिने पिक्चर छ यहाँनिर, प्रिभेन्सनपट्टि एउटै ढुङ्गा मात्रै राखेको छ तर यो हेभियर देख्दैछ क्या, यसको वेट ज्यादा देख्दैछ।
तर यतापट्टि 3टा ढुङ्गा देख्दैछ, यसको वेट कम्ती देख्दैछ। यो के भनेको भन्नुहोस् त? यसको अर्थ हो, म यसलाई सिम्पल साधारण भाषामा बुझाउँछु ल, सबजनाले बुझ्ने गरी हो। तपाईलाई एउटा बाइक कुदाउँदै हुनुहुन्छ, यस, तपाईलाई मजाको हेलमेट, एकदम राम्रो प्रोटेक्सन दिने हेलमेट लाउन कति पैसा लाग्ला सर? राम्रो हाई क्वालिटी हेलमेट भनौँ न, जे होस् त्यतिको हेलमेट चाहिँ 80 को स्पिडमा कुद्दा पनि त्यो फुट्दैन, लडियो भने। हजुर ल 7000, ओके 7000, ल 7000 भयो। तपाईले अहिले यो हेलमेट लाउनु भएन हो, तपाई गएर यो चाहिँ प्रिभेन्टिभ मेडिसिन सिस्टम्स भन्छ, प्रिभेन्सन भयो नि त, प्रिभेन्टिभ मेडिसिन सिस्टम। वेलनेस मिन्स प्रिभेन्टिभ मेडिसिन सिस्टम, याद छ तपाईहरुलाई? मतलब रोग लाग्नु, समस्या आउनु भन्दा पहिला नै हामीले हैन त्यसको सुरक्षा गर्नु हो, त्यसमा डिफेन्सिभ हो नि त वेलनेस भनेको त, हो कि हैन भन्नुस् त? अन्त अब तपाईले हेलमेट नलगाई जानुभयो, तर 7000 को हेलमेट हो, पर जानुभयो, तपाईको टाउको फुट्यो, लड्नु भयो, तपाईँ एक्सिडेन्ट हुनुभयो, बाइकबाट टाउको फुट्यो हैन, चोट लाग्यो, तपाईँ या त तपाईँ एक्सपायर्ड हुनुभयो, सकिनी गयो, स्पोर्ट भयो हैन, बाँच्नु भयो अरे नि त, स्पोर्ट हुनु भएन, बाँच्नु भयो है। नाउ तपाईको हेमरेज भयो, ब्रेन हेमरेज भयो हैन, भित्रै खुन फुट्यो, अब अपरेसन गर्नुपर्छ नि त। कति लाख लाग्ला सर? मिनिमम 7000 को ठाउँमा 7 लाख त लाग्ला नि सर, हो कि भन्नुहोस् त? अब यो 7 लाख चाहिँ क्युरेटिभ हो, के हो? क्योर हो नि त, क्युरेटिभ हो नि त। अघिको 7000 चाहिँ प्रिभेन्टिभ हो नि त। तर 7000 तपाईले प्रिभेन्टिभ मेजरमा युज गरेको थियो भने 7000 हैन, अब यो तपाईको नफुटेको टाउको चाहिँ हैन, यो टाउको नफुटेको टाउको चाहिँ ठिक हुन्थ्यो होला कि फुटेर एकखेप जोडेको टाउको चाहिँ राम्रो होला ट्रिटमेन्ट गरेको भनेपछि कुनको वेटेज ज्यादा भयो? 7000 बाँच्दाखेरि पनि 7000 को भ्याल्यु ज्यादा भयो कि तपाईको 7 लाख को भ्याल्यु ज्यादा भयो त? 7000 ले नि रिजल्ट ज्यादा दिँदैछ नि त, हो कि भन्नुहोस् त? भनेपछि तपाईँ मान्नुहुन्छ तपाईको हेल्थ चाहिँ सबैभन्दा ठुलो वेल्थ हो भने यो वेल्थलाई चाहिँ क्युरेटिभ, हामी बिमार भइसके, तर विडम्बना हाम्रोमा के छ भन्नुहोस् त? हाम्रो समाजको विडम्बना, हामी बिमार भइसकेपछि जति पनि खर्च गर्न रेडी छौँ, सब कुछ गुमाउनु, अहिको राजाले राजसिंहासनै त्याग्नु रेडी भयो, तर हामीले बुझाउनु पर्ने र हामीले जगाउनु पर्ने हाम्रो समाजलाई के हो त भन्दाखेरि चाहिँ, तर भोलि खर्च त गर्नु नै छ नि त तपाईले, हो कि भन्नुहोस् त? भोलि खर्च गर्नु नै छ भनेदेखि किन 7 लाख गर्नुहुन्छ? हामीले त 7000 गर्नुहोस् मात्रै भनेको हो नि त। हामी त एउटा कल्याणलाई नै लिएर आउँदैछौँ, यो त एउटा मुभमेन्ट हो कि भन्नुहोस् त? यो त एउटा आन्दोलन हो वेलनेस त हैन भनेपछि अब हामी सर्भिस दिँदैछौँ नि त, हो कि भन्नुहोस् त? हामी त प्रिभेन्टिभ हेल्थ सिस्टम्स माथि काम गर्दैछौँ, हामी एउटा सर्भिस दिँदैछौँ नेसनलाई, हाम्रो देशलाई, हाम्रो समाजलाई, हो कि भन्नुहोस् त? अब प्रिभेन्सन इज बेटर देन क्योर चाहिँ ठिक छ नि त, प्रिभेन्सन इज बेटर देन क्योर। हेर्नुहोस् ल, अब प्रिभेन्सन गरे भने नि राम्रो हो, तर किन चाहिँ के आज हामीलाई हेल्थ वेल्थ हो यो पनि हामीले मान्यौँ, प्रिभेन्सन गरे भने राम्रो हुन्छ, तर किन यो हेल्थमाथि सोच्नै पर्ने भयो त हैन? किन अहिले किन चाहिँ यो कुरा उठ्यो त, हो कि भन्नुहोस् त? कुरा नगर्दा नि त भएकै छ नि त, हो कि भन्नुहोस् त? तर आज किन चाहिँ हाम्रो हेल्थ एफेक्टेड हुँदैछ, किन सोच्नु पर्ने हुँदैछ त? त्यहाँ आयो नि त कुरा, कि नसोच्दा पनि ठिकै छ त बा लाग्दैछ कि हामीलाई ठिकै छ भन्ने, किन मिथ्याको कुरा गरिबस्नु हैन? म हेल्दी नै छु, हेल्दी नै हुनेछु, या हुने छुइनँ बुझाउनु परेन भन्नुहोस् त? अब त्यसले गर्दाखेरि चाहिँ अब नाउ इट कम्स, अब तपाईको लाइफ स्टाइल, किनभने वेलनेस भनेको लाइफ स्टाइल मोडिफिकेसन प्रोग्राम हो नि त। आजको हाम्रो यो लाइफ स्टाइल, यो त तपाईहरु बुझ्नुहुन्छ, मजाले एक्सप्लेन गर्न सक्नुहुन्छ हैन? तपाईको अनहेल्दी लाइफ स्टाइल, खाने कुरा, बस्ने कुरा, सुत्ने कुरा, हिँड्ने कुरा, हो कि भन्नुहोस् त? एभ्रिथिङ अनहेल्दी लाइफ स्टाइल छ हाम्रो। मिन्स यसले के हुन्छ हामीलाई? अभियसली अनहेल्दी बनाउँछ, बिमारपट्टि नि लान्छ, हो कि भन्नुहोस् त? यसको विभिन्न इक्जाम्पल्सहरु तपाईले प्लेस गर्न सक्नुहुन्छ हैन? अनहेल्दी लाइफस्टाइल, यी सब खानेकुराहरु जुन चाहिँ मैले तपाईहरुलाई
पार्ट 1 मा मैले त जुन बताएको थियो हो कि भन्नुस् त आज हामी जीवन हैन मृत्यु नै खाँदैछौँ हो कि भन्नुस् त अनि हामी जीवन प्रतितिर भन्दा पनि मृत्युतिर नै ज्यादा लम्किँदैछौँ यस्तो हाम्रो जीवन शैली बनिसक्यो नि त हो चाहेर पनि कति कुरा नजानेर कति कुरा जानेर कति कुरा चाहेर कति कुरा नचाहेर तर हामी मृत्युतिर नै लम्किराखेका छौँ यस्तो हाम्रो जीवनशैली भइसक्यो कि यो त बुझ्नुहुन्छ नि हैन यसमा बहुत साइकोलोजिकल फ्याक्टरहरू छ बहुत चीजहरू छ एडभान्स तपाईले लर्न गर्नुपर्छ यसलाई हेरेर हैन अब अनहेल्दी लाइफस्टाइल हेर्नुस् है अब यस्तो छ नि त हैन हो कि भन्नुस् त खुसीमा पनि दुःखमा पनि हो कि भन्नुस् त चाहिहाल्यो हैन अन्त हेर्नुस् त अनि यही छ कि छैन भन्नुस् त अनि हामी यतापट्टि चाहन्छौँ कि यतापट्टि चाहन्छौँ यो एप्पलको यतै चाहिन्छ हो कि भन्नुस् त यता त हामी यो र यो अफर गरे भने यो नै रिजेक्ट गर्छौँ उस्तै पारा परे भने हैन भन्नुस् त अब यो सब चिजले हामीलाई हेर्नुस् त यस्तै छ नि है यसो विचार गर्नुस् त तपाईँ रेस्टुरेन्टहरूतिर गएर नि यस्तै देख्छ है इन्डियाको सिन चाहिँ हो नेपालको पनि यस्तै देख्छ रेस्टुरेन्टतिर जानुहोस् हैन अब यो खालको यो सब चिजले हेर्नुस् त आज हामीलाई कहाँ लाँदैछ तर हामी यो भित्र त हामी फस्दै नै छौँ जानेर फस्दैछौँ नजानेर फस्दैछौँ लत लागिसक्यो फस्दैछौँ नि हैन भनेपछि यसले हामीलाई हाम्रो हेल्थ इफेक्टै गर्दैछ नि त अल्टिमेटली गरेर त तपाईँ त वेल्दी हुन चाहनुहुन्छ 3% मा जान चाहनुहुन्छ हैन युगको 3% बन्नु छ तर तपाईँ यो बाटोबाट पथभ्रष्ट हुँदै हुनुहुन्छ अर्कोतिर हो जानुपर्ने चाहिँ तर गलत दैलोमा छिर्दै हुनुहुन्छ नि त अब यति त तपाईको इच्छाले गर्नुभयो कतिवटा कुरा त तपाईको कन्ट्रोल्डमा छ हैन अब यो चीजहरु त कति कुरा त तपाईको कन्ट्रोल्डमै छैन हेर्नु त फेरि पनि तपाई कहाँ जाँदै हुनुहुन्छ मृत्युतर्फ नै लम्किरहनु भएको छ जबरजस्ती धकेलिँदैछ तपाईलाई मृत्युतर्फ नै हेर्नुस् त हो कि भन्नुस् त यति बेसी पोल्युटेड यो पोल्युसनको अब तपाईहरुले बिङ लिडर हेर्नुस् तपाईहरुलाई के म चाहिँ के भन्छु भने अब राम्रो प्रेजेन्टेसन गर्नको लागि तपाईले आफ्नो नेसनको जस्तै नेपालमा प्रेजेन्टेसन गर्दै हुनुहुन्छ नेपालीहरुलाई लिएर प्रेजेन्टेसन गर्दै हुनुहुन्छ इन्डियामा हामी प्रेजेन्टेसन गर्दै छौं हामीले यहाँको देशको समग्र डेटाबेसिसहरु चाहिन्छ के पोल्युसनको हो अहिले त सबै नेटमा इन्टरनेटमा पाइहाल्छ हैन हो के भन्नुस् त डेटाबेसिसहरु चाहिन्छ नेपाल काठमाडौँ कति पोल्युटेड भयो हैन विराटनगर कति पोल्युटेड भयो नेपालको सिनेरियो के छ पोल्युसनको हो के भन्नुस् त हावा कति प्रदूषित छ पानी कति प्रदूषित छ यो सब चीजहरु निकाल्नु पर्छ राम्रो राम्रो स्टोरीहरु मन जित्नु सक्ने हो यो चीजहरु चाहिँ रिसर्च गर्नु पर्छ के हामीले यसलाई चाहिँ किन भन्देखि अहिले हाम्रो लागि गुगल मास्टर हैन सधैं छ हो कि भन्नुस् त कति इजी छ तपाई जस्ट यहाँनेरी ओके गुगल मात्रै भन्नुहोस् बोल्नु थालिहाल्छ हो कि भन्नुस् त यो युगमा हामीले यसरी रिसर्च गरेर तपाईले कंक्रीट डेटाहरु के पोल्युसन कति हुँदैछ हैन कति इफेक्ट हेल्थमा इफेक्ट हुँदैछ लङ्समा इफेक्ट हुँदैछ कि हार्टमा इफेक्ट हुँदैछ कि पानीको कारणले किडनीमा इफेक्ट हुँदैछ कि हो कि भन्नुस् त यो तपाईले राम्रोसँगले यस्तो डेटाबेसहरु राखेर तपाईले कुरा गर्नुपर्छ हो सबै तबकाको मान्छेलाई साच्चै नै हो भन्ने हैन तपाईले बनाउनु पर्यो यसमा तपाईले एउटा विश्वास तपाईले इस्टाब्लिश गर्नु पर्यो अब पानी हेर्नुस् हो कि भन्नुस् त आज हामी यस्तो युगमा छौं एक समय गंगाको पानी खायो भने के हुन्छ अरे पवित्र हुन्छ मुक्ति हुन्छ भन्दै थियौ नि त हैन एउटा थियो नि त हो कि भन्नुस् त गंगाको पानी खायो भने मुक्त हुन्छ मुक्ति हुन्छ हैन अनि वास्तविक गंगा त अब हाम्रै देशहरुबाट यही जग्गाबाट बग्छिन् नि हो कि भन्नुस् त नेपालबाट त गंगा बग्छिन् त गएर गंगामै मिसिने हो गंगाको स्रोत त ती सबै त हुन् हो कि भन्नुस् त अनि आज चाहिँ नि कस्तो युगमा पुग्यो भने अब जुन गंगाको पानी खाँदा मुक्ति हुन्छ भन्थ्यौ हामी है त्यही गंगा पोल्युटेड भयो भनेर इन्भाइरोमेन्टलिस्टहरु एक्टिभिस्टहरु हंगर स्ट्राइकमा बसिरहेछ के पोल्युटेड भयो गंगा पोल्युटेड भयो हो किन भन्नुस् त गंगा पोल्युटेड भइन् भनेर त्यसरी एक्टिभिस्टहरु भनेपछि गंगा विश्वकै सबैभन्दा पवित्र मानिने नदी त नदीको लागि आज एक्टिभिस्टहरु हंगर स्ट्राइक बस्दैछ भने अरु नदी नालाको के हालत होला भन्न खोजेको नि हो किन भन्नुस् त त्यसले गर्दाखेरि हामीले आज फेरि पनि हामी रोग प्रतितिर नै मृत्युतिर नै धकिलिरहेका छौं हो किन भन्नुस् त अब हेर्नुस्
अल्टिमेटली सोइल पल्युसन, माटो पनि के भइसक्यो, माटो आफै मरिसकिसक्यो। अब हेर्नुहोस् है, माटो के भइसक्यो, मृत भइसक्यो। माटोमा जति पनि हामी अर्गानिकको ट्रेनिङहरू गरायौँ, किनभनेदेखि अर्गानिजम जुन माटोमा अर्गानिजम हुनु पर्थ्यो, आजको केमिकल फर्टिलाइजर, पेस्टिसाइड्स, विभिन्न चिजहरूले माटोमा जुन जीवन थियो त्यो जीवनै सकिसक्यो। अनि माटो नै मृत भइसक्यो क्या, माटोमै त्यो चिजहरू छैन जुन प्लान्टमा आउनु पर्ने हो। अनि त्यो प्लान्टबाट हाम्रोमा आउँथ्यो नि त, हो कि भन्नुहोस् त। यो चिजहरू सबै मिसिङ भइसकिसक्यो। यसरी माटो पनि मरिसक्यो। हेर्नुहोस् है, मृत भइसक्यो नि। अब तपाईँले सोइल पल्युसनको डिफ्रेन्ट एस्पेक्टहरूलाई, बिङ अ लिडर होइन, सोइल पल्युसन माटो कसरी प्रदूषित हुँदैछ यो विषयमा पनि तपाईँले स्टडी गर्नु पर्यो हो। यसका विभिन्न डेटाबेसिसहरू भन्छ नि, यस्तो चिजहरू तपाईँहरूले निकाल्नु पर्यो नि। कति माटो आज रिजेक्टेड हुँदैछ, कति जमिन खेती लायकको थियो आज कसरी माटो मर्दैछ होइन। काटेर यो माटो 2-3 फिट काटेर फ्याँक्दा पनि खेती नहुने स्थितिहरू भइसकेको छ। इभन इन्डो ग्याङ्गेटिक प्लेनका भनेको मतलब गङ्गा बेसिनमा भएका राम्रा राम्रा खेतहरू होइन, धान खेतहरू, यस्ता खेतहरू सबै बन्जर बाँझो, केही नउब्जिने विषमय भइसकिसकेका छन् आजको दिनमा। यो चिजहरू पनि तपाईँहरूले स्टडी गर्नु भने पाउनुहुन्छ ल। ओके, अब हेर्नुहोस्, अब यति त भयो माटो पनि भनेपछि अब त्यहाँबाट पनि के देख्दैछौँ हामी, मृत्यु नै देख्दैछौँ नि त। यस, यहाँ काहीँ रेस्क्यु छैन होइन, मृत्यु नै देख्दैछौँ। अब न्युट्रिसनल्ली डिप्लेटेड फुड, अब बल्ल बल्ल अब खानेकुरामा आइपुग्यो। हेर्नुहोस् है, खानेकुरा कस्तो आउँदैछ, न्युट्रिसनल्ली डिप्लेटेड भनेको यसमा न्युट्रिसनै छैन। कहाँबाट आएको, कुहिसक्यो, बिग्रिसक्यो, हो कि भन्नुहोस् त। फ्रेस छैन, सबै सहरमा आएर सेटल्ड भएको छ मान्छेहरू होइन, विशेष गरेर झन् सहरिया जसको लाइफस्टाइल छ अहिले, हो कि भन्नुहोस् त। उनीहरूको त झन् ठुलो प्रब्लम छ, कहिले फलेको, कहिले यो आउँदा आउँदा बाटोमा डेड भइसक्यो। वास्तविक भन्नु भने नि होइन, यो सब चिजहरू नि आइसियुमा हाले जस्तो भइसक्यो नि, आइसियुको पेसेन्ट जस्तो नि। किन भन्नुहोस् त, 2-3 दिन तपाईँले ल्याएर फ्रिजबाट निकालेर यसो गरेर एक दिन फ्ल्याट त कुहिहाल्छ, हो कि भन्नुहोस् त। फ्रिजमा हालेर बचाएर ल्याएको हो नि त, किनभनेदेखि जस्तो तपाईँ टिप्नुहुन्छ त्यहाँदेखि त त्यो त मर्नु थाल्छ नि त्यसको एउटा प्रक्रियामा, हो कि भन्नुहोस् त। अनि त्यो चाहिँ आइसियुमा हाले जस्तो नि, फ्रिजमा हालेर कहाँनिर ठुल्ठुलो त्यो हुन्छ नि, कुलर हाउस के पो भन्छ त्यसलाई, कोल्ड स्टोर, यस कोल्ड स्टोरहरूमा हालेर कति दिनदेखि वास्तविक त्यो अप्राकृतिक तरिकाले उसलाई बचाएर राखेको छ, हो कि भन्नुहोस् त। अनि आफै त्यो आइसियुको जस्तो लाग्छ मलाई नि। अनि त्यो बिचरा त्यो आइसियुमा भएको पेसेन्टले के चाहिँ बचाओस् त हामीलाई होइन। अब आफै आइसियुबाट निस्केर आउँदैछ, कसरी चाहिँ हामीलाई लाइफ दिनु सक्छ, आफै आइसियुमा छ, हो कि भन्नुहोस् त। अन्त यस्तो खालको खानेकुराहरूमा हाम्रो जीवनलाई चाहिने चिजहरू नै छैन जसले लाइफ दियोस् क्या हामीलाई, हो कि भन्नुहोस् त। अब अगाडि जानुहोस्, अब इम्याच्योर फुड, अब यति त भयो। अब 2-4वटा आएको पनि कस्तो हुन्छ, पाक्दै नपाकिकन टिपेको हुन्छ। यो त हामीलाई एकदम अवगत छौँ, हामी इन्फर्म छौँ, हो कि भन्नुहोस् त। पाक्दै नपाकेको इम्याच्योर्ड फुडहरू हुन्छ। यो खानेकुराहरू वास्तविक नपाकिकन टिप्छ, अन्त केही केमिकलहरू लगाएर, किन नपाकी टिप्यो भने धेर दिन रहन्छ होइन। अनि कहाँबाट कहाँ सप्लाई गर्नुपर्ने छ, अनि त्यहाँदेखि बेच्ने बेलामा यिनीहरूले केही छर्क्योहरू केमिकलहरू लगाए पकाउने, एक रातमा पकाउने होइन। अनि छिटो सेल्स गर्नुको लागि, छिटो प्रोडक्सन निकाल्नुको लागि सबै काँचो चिजहरू, इम्याच्योर चिजहरू निकाल्छ। अनि अहिले त विभिन्न खालको इन्जेक्सनहरू लगाएर होइन। अनि मैले त यस्तो स्टोरीहरू पनि सुनेको छु, फ्रिजमा लौका राखेको थियो अरे, लौकाले नि फ्रिज खोल्छ अरे क्या, ठेलेर नि। खासमा के हुँदो रहेछ भन्दाखेरि अब त्यो इन्जेक्सन लगाउने बित्तिकै टिपेको हुँदो रहेछ कि, अनि राखेपछि राति बढ्दो रहेछ त्यो लौका, फ्रिज ठेलेर निस्किँदो, फ्रिज पड्किराख्यो क्या भित्रबाट, पुरा भूत जस्तो नि हो। यस्तो खालको घटनाहरू पनि सुनिन्छ, हेर्नुहोस् है। अनि मान्छे चाहिँ साँच्चै नै भूतै पो हुन्छ कि जस्तो हुन्छ नि त होइन, भूत त हुन्छ कि हुँदैन, तर मान्छेलाई त्यस्तै फिल गराउने रहेछ, हो कि भन्नुहोस् त। यस्तो खालको भूत जस्तो खानेकुराहरू पनि छ हो। अनि अब यस्तो चिजहरूले पनि हामीलाई के लाइफ देला भन्नुहोस् त,
यसले पनि लाइफ दिँदैन भनेपछि हाम्रो हेल्थ स्टेकमा छ भन्न खोजेको नि हैन। जताबाट पनि हाम्रो हेल्थ चाहिँ केमा छ, एकदम रिस्कमा छ भन्दैछौँ नि त हामी, हो कि भन्नुहोस् त। तपाईँको पहिलो सम्पत्ति, सबैभन्दा ठुलो सम्पत्ति, ग्रेटेस्ट वेल्थ चाहिँ केमा छ आज, एकदम रिस्कमा छ है। यो कुरा तपाईँ बुझ्नुहोस्, हो कि न। यो बुझ्नु भएन र तपाईँले पहिल्यै नै प्रिभेन्टिभ केही तपाईँले उपायहरू अपनाउनु भएन भने के हुनुहुन्छ, तपाईँको लाइफ त झन् प्रब्लममा जाँदैछ हैन। भनेपछि सबलाई मोटिभेट गर्नुपर्ने यही हो नि त, हो कि भन्नुहोस् त। अब अगाडि जानुहोस्। अब जेनेटिकल्ली मोडिफाइड फुड, हाई यिल्डिङ भेराइटिज भन्छ, HYV भनेको हो। यो खानेकुराहरू कस्तो हुन्छ भने अब यी दुई खालको यसलाई हाइब्रिड गर्नु भन्छ टेक्नोलोजिकल्ली हैन। यिनीहरू दुई खालको खानेकुराहरूलाई मिसाउँछ यिनीहरूलाई टेक्निकल्ली दुई खालको दुईटा फलफुलहरूको सिड्सलाई मिलाएर सानो मकै ठुलो मकै हैन, बीजको मकै निकाले नि, अनि स्ट्रङ मकै, यस्तो खालको ठुल्ठुलो कहिल्यै नदेखेको या कहिल्यै नदेखेको साइजको खोर्सानीहरू हैन, यस्ता खालका खोर्सानी, करेलाहरू, लौकाहरू हेर्नुहोस् फर्सी जत्रो, के अरे उयो उस्तै पारा पऱ्यो नि। म त त्यो उयो हुन्छ नि ब्रिन्जाल, के पो भन्छ यसलाई, बैगुन चाहिँ म चाहिँ लौका जत्रो देख्छु कि हो कि भन्नुहोस् त। यस्तो खालको यो सबै के हो, जेनेटिकल्ली इन्जिनियर्ड हो। र यो अलिकति वास्तविक यो जेनेटिकल्ली इन्जिनियर्ड सिडहरू नि अप्राकृतिक टाइपको हुन्छ खासमा, अनि यिनीहरू बाँझो पनि हुन्छ। वास्तविक धेरै जेनेटिकल्ली इन्जिनियर्ड सिडहरू बाँझो हुन्छ। अनि तपाईँले याद पनि गर्नुभएको छ होला, यो पालि तपाईँले धान बिउ किनेर रोप्नु भयो हैन, तर त्यो धान फले नि, अर्को साल त्यही बिउ तपाईँ राख्नुहोस् त, त्यसबाट उम्रिँदैन हो। भनेपछि यसमा त एसेन्सियल लाइफै छैन नि, खास केही हुनुपर्ने चिजै छैन यसमा हो। अनि जहिले पनि मलाई चाहिँ एउटै मलाई चाहिँ विश्वास छ, जहाँ जीवन छ त्यो चिजले मात्रै जीवन दिन सक्छ लाग्छ मलाई। र मृत चिजले कहिले पनि जिन्दगी दिनु सक्दैन, हो कि भन्नुहोस् त। त्यसले गर्दाखेरि यस्तो प्रकारले यी खानेकुराहरूले पनि फेरि हामीलाई मृत्युतिर नै धकेलिराखेको छ, हो कि भन्नुहोस् त। खाद्यान्न यसलाई आपूर्तिको लागि यस्ता चिजहरू पनि आइराखेका छन् हो, अनि कमर्सियल पर्पजको लागि पनि आइराखेको छन्। यसले गर्दा पनि हाम्रो हेल्थ फेरि पनि स्टेकमा छ। हाइली प्रोसेस्ड फुड, अब बल्ल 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 तपाईँको हातमा आयो खानेकुरा त, बाँचे खुचेको अलिअलि केही न्युट्रिएन्ट थियो भने पनि तपाईँ सबै के गर्नुहुन्छ, सबै नै नि प्रोसेस्ड गरेर त्यसलाई अलिअलि त्यसमा केही थियो भने पनि त्यसलाई पनि मारिदिनुहुन्छ तपाईँ नि, अब हो कि भन्नुहोस् त। अनि चामल चाहिँ हेर्नुहोस् त, चामल अब यो के हो, ब्राउन राइस होइन, यो के हो, पलिस्ड राइस। अब हामीलाई थाहा छ न्युट्रिसन साइन्समा हामीले पढेको छ, यो ब्राउन राइस, यो राइसको बाहिरको यो ब्रान जुन छ, यो ब्रानमा त विभिन्न प्रकारको बी कम्प्लेक्स भिटामिन्सहरू हुन्छ नि त, B1 भिटामिन्सहरू, अरू भिटामिन्सहरू यहाँनिर हुन्छ, अरू तत्त्व क्रोमियमहरू हुन्छ, फाइबर हुन्छ। यसले त यो भित्रको जुन चामल छ यसलाई पचाउनु र शक्तिमा परिणत गर्नुमा हेल्प गर्ने हो नि त। अनि यो बाहिरको भिटामिन्सहरू चाहिँ हामीले सबै भिटामिन्स र मिनरल्स चाहिँ सबै निकालिहाल्यौँ प्रोसेस्ड गरेर हैन, अनि चिल्लो नरम बनायौँ, हो कि भन्नुहोस् त। अनि बाहिरको भुस र ब्रान चाहिँ साँडेलाई दिन्छौँ, गोरुलाई, हो कि भन्नुहोस् त। अनि गोरु चाहिँ बलियो हुन्छ, भुस खाने गोरु चाहिँ हो, अनि धान खाने मान्छे चाहिँ जहिले रोगी, हो कि भन्नुहोस् त। अनि हाम्रोतिर चाहिँ के भन्छन् भनेदेखि बस्तीको चामल बेसी खानेलाई चाहिँ सुगर लाग्छ भन्छ, हो कि भन्नुहोस् त। त्यो त वास्तविक भन्ने भने त अरू फ्याक्टर छ नि, बस्तीको चामलले होइन, त्यसलाई ओभर प्रोसेस्ड गरेको कारणले गर्दाखेरि हो नि त। किनभनेदेखि जहिले पनि नेचर प्लान, के हो नेचर प्लान भन्छ नि, प्राकृतिकको योजना कति ब्युटिफुल हुन्छ हेर्नुहोस् त। यहाँ भित्र जे छ यो चिजलाई पचाउनुको लागि यहाँ बाहिरबाट तत्त्व राखिदिएको छ क्या होइन, यो नेचर प्लान हो नि हो। अन्त नेचर त सबैभन्दा बेस्ट म्यानेजर अरे नि त, हो कि भन्नुहोस् त। जुन चिज जहाँ हुनुपर्ने त्यहीँ राखिदिएको हुन्छ क्या। तर हामी नेचरसँग, यो नेचरको ललाई नबुझिकन हामी चाहिँ खेल्छौँ क्या नेचरसँग नि, अनि हामी आफै दुःख पाउँछौँ होइन। अब यो हाम्रो स्वादको लागि अब यहाँ हेर्नुहोस् त, अब अलिअलि बाँचे खुचेको, अनि त्यो पनि यस्तो, अनि त्यहाँदेखि हो कि भन्नुहोस् त, मजाले बोटमा फलेको टपक्क टिपेर होइन, मजाको साँच्चै भनौँ भनेदेखि चाहिँ त्यो शीतै शीत परिराखेको होइन, चिसो फलफुल बोटबाट टपक्क टिपेर खाने चाहिँ
ल्याएर प्याकिङ गरेर यसरी खान्छौँ। अनि यसमा चाहिँ हामी सान छ नि त, हो कि भन्नुहोस् त? यहाँ पाउँछौँ क्या हाम्रो लाइफस्टाइल, होइन? यहाँ चाहिँ रमाउँछौँ नि त, हो कि भन्नुहोस् त? अनि यही रमाइलोमै गम पनि यही छ नि त, होइन? अनि हेर्नुहोस् त, अब यो फेरि पनि यता पनि हामी मृत्युतिरै लम्किराखेका छौँ। एडल्ट्रेटेड फुड, अब अलिअलि केही त बचेको थियो हो, अलिक खानु हुने केही थियो भने त्यही पनि विभिन्न प्रकारको एडल्ट्रेसन हो। हल्दीमा कहिले के को ढुट्टो, काठको ढुट्टो हालिसक्यो कि इँटा हालिसक्यो कि हो, अनि केमा कुन विष हालिसके पत्तै हुँदैन। अनि अहिले त के अरे होलिडेमा मिटिङ गर्दा गर्दा के पो भन्ने कुरा आयो, प्लास्टिककै चामल आएछ भन्ने कुरा आएको थियो नि एकचोटि, है? कोलाहल मच्यो। हेर्नुहोस् त, अहिले त चाइनाबाट प्लास्टिकको चामल आउँछ अरे, कुनै कताबाट आओस् जताबाट, तर इनफ्याक्ट यस्तोसम्म पनि देखिसक्यो कि तपाईँको मासुधरि सिन्थेटिक निस्किसकेछ। अब हेर्नुहोस् त, अन्त मलाई त कोही बेला त नि यस्तो पनि लाग्छ कि चारैपट्टिबाट त्यो भन्छ नि राक्षसहरू क्या, यत्रो ताराहरू नङ्ग्राहरू निकालेर तँलाई खान्छु भनेर क्या गर्दै चारैपट्टिबाट घेरा हाले जस्तो लाग्दैन भन्नुहोस् त? सबै खानुको लागि नि चारैपट्टिबाट घेरेर आए जस्तो लाग्दैन भन्नुहोस् त? यता गर्दा पनि उता हेऱ्यो त्यस्तै छ, त्यता हेऱ्यो त्यस्तै छ, होइन? हरतिरबाट हाम्रो हेल्थमाथि नै एउटा हेर्नुहोस् त कस्तो आक्रमण आइराखेको छ। अनि रेडिएसन एक्सपोजरहरू हो, यो रेडिएसन एक्सपोजरको कारणले गर्दाखेरि पनि मान्छेहरूमा विभिन्न प्रकारको ठुल्ठुलो किरणहरू हुन्छ नि, है? रोगहरू लाग्छ भनेर भन्छ। अब एउटा रुममै हेऱ्यो भने पनि आज कति प्रकारको नेटवर्कहरू, हामी कतिजना मान्छे छौँ हेर्नुहोस् त, यहाँ 50-60 जना मेम्बरको आफ्नोमा एक एकवटा फोन छ, नेटवर्क छ। यो सबै केले चल्छ भन्नुहोस् त? इलेक्ट्रोम्याग्नेटिक फ्रिक्वेन्सी, इलेक्ट्रोम्याग्नेटिक वेभहरूको कारणले यो मसिन तन्त्रहरू चल्छ। अनि हाम्रो शरीर पनि कस्तो हुन्छ भने नि, यो शरीर एक्चुअली, है सर, यो शरीर चाहिँ एउटा विद्युतीय, तपाईँले भन्ने भने चाहिँ नि यो एउटा विद्युतीय तरङ्गले यो शरीरमा यसो करेन्ट हुन्छ क्या, सानो मसिनो करेन्ट नि। अब हामीले कति कुरा फिल गर्छौँ, कति कुरा फिल गर्छ, तर हाम्रो ह्युमन बडीबाट करेन्टै निस्किन्छ। मतलब तपाईँ यहाँ टच गर्नुहुन्छ नि, ब्रेनले चाल पाउँछ, मिन्स मेसेज कसरी जान्छ, इलेक्ट्रोनिक पल्सेस हो, करेन्टै फ्लो हुन्छ क्या, करेन्टै हो। तपाईँले जुन करेन्ट भन्दा जे बुझ्नुहुन्छ, यो शरीर भन्ने भने विद्युतीय हो क्या, विद्युतीय हो। तपाईँले यो सेल्सभित्र गएर पसेर तपाईँको शरीरको कोशिका, यो कोशिकाभित्र पनि पस्दै जानुभयो भने पनि हामी फ्री रेडिकल्सहरूको कुरा गर्छौँ नि, एन्टिअक्सिडेन्ट भिटामिन्स, फ्री रेडिकल्स, यसलाई तपाईँले हेर्ने भनेदेखि यिनीहरू एक प्रकारको विद्युतीय करेन्ट पनि हो क्या, करेन्ट हुन्छ नि। अब इलेक्ट्रोन प्रोटोन्स भन्छ नि, यस्तो भएर जान्छ क्या हाम्रो शरीर। भनेपछि हाम्रो शरीर एउटा करेन्ट हो, होइन? त्यो करेन्टमा अर्को अपोजिट करेन्टहरू जुदाइदियो भने कस्तो हुन्छ होला? ठुलो तारमा सानो मतलब सानो करेन्ट बग्ने तारमा, कम्ती भोल्टेजको करेन्ट बग्ने तारमा, होइन, ठुलो करेन्टको लगाइदियो भने कस्तो हुन्छ होला, हो कि भन्नुहोस् त? भनेपछि यो सबै सिस्टम्सहरू, मेसेजहरू, त्यही कारणले त डिएनए भित्र पनि त हामीले हेऱ्यो भने त करेन्टै त हुन्छ, होइन? इलेक्ट्रोन प्रोटोन्सहरूले त डिएनए पनि बनिएको हुन्छ। अब त्यो डिएनए को कम्पोजिसनमा चाहिँ अर्को इलेक्ट्रोन प्रोटोन्सले इन्टरफियर गर्दैछ भने चाहिँ अब त्यसको जुन फन्डामेन्टल कसरी बनिएको छ, त्यसको एउटा त्यो बनावट नै बिग्रिनु सक्छ नि त, अर्को करेन्टले तोडिदिनु सक्छ त्यसको बनावटलाई, होइन? त्यही कारणले गर्दाखेरि त आज क्यान्सरहरू जस्तो बिमारहरूको एउटा कारण त्यो पनि हो नि त, होइन? तपाईँको डिएनए कन्फिगुरेसनै बिग्रिन्छ भन्छ नि त, होइन? जस्तो जुन नियम अनुसार सेल डिभिजन हुनुपर्ने हो, एउटाबाट दुईटा हाम्रो शरीरको ग्रोथ हुनुपर्ने, होइन? त्यो नभएर के हुन थाल्छ, अनयुजुअल अप्राकृतिक मल्टिप्लिकेसन हुन्छ सेल्सहरूको भन्छ नि त। त्यो चाहिँ डिएनएमा जुन प्रोग्रामिङ, नेचरको जुन प्रोग्रामिङ छ, त्यो प्रोग्रामिङै बिग्रियो, हो कि भन्नुहोस् त? यस्तो प्रकारले पनि हानि भइरहेछ। अनि कस्तो राम्रो राम्रो भनाइहरू पनि छ, अहिले मौरीहरू बाहिर निस्केपछि घर फर्केर आउन सक्दैन अरे क्या। किन अरे भन्दाखेरि अब एउटा भनाइ के छ भने त्यो मौरीले चाहिँ बाटो जुन बनाउँछ नि, एक्चुअली त्यो सानो किराले पनि एउटा म्याग्नेटिक वेभ छोड्छ अरे, त्यो वेभ नै उसको बाटो हुन्छ अरे, जालो बन्दै जान्छ अरे वेभको नि, अनि त्यसलाई फलो गरेर फर्किन्छ भन्ने एउटा थ्योरी छ।
है। तर अहिले चाहिँ विभिन्न खालको यस्तो किरणहरू रेडिएसनको कारणले गर्दाखेरि त्यो मौरी नाथो किराले छोडेको वेभ होइन, त्यसलाई डिस्टर्ब गरिदिन्छ नि त, हो कि भन्नुहोस् त। अनि त्यो डिस्टर्ब भइसकेपछि चाहिँ के हुन्छ, उसले उसको बाटो बिग्रियो नि त, ऊ फर्केर आउनु सक्दैन अरे क्या। अनि मौरी फर्केर आउनु सकेन भने मौरी मऱ्यो नि त। अनि जुन दिन मौरी यो संसारबाट सकिन्छ त्यस दिन मान्छे पनि सकिन्छ, यो कुरा याद छ? अघि फेरि नेचर प्लान हो कि भन्नुहोस् त। प्रकृतिले हामीले देख्दा पो किरा त होइन, गुड भत्का र मह खाँदा भइहाल्छ। तर प्रकृतिले किन भन्दाखेरि पोलिनेसन हेर्नुहोस् है, अब यो मौरी नै सबैभन्दा ठुलो पोलिनेटर हो। यहाँ हेर्नुहोस्, यो फल फल्छ भने यहाँ फुल छ होइन, अनि यसमा अन्न लाग्नुपर्छ भनेदेखि यहाँनिर मौरी बस्नुपर्छ नि त। पोलिनेसन भनेर हामी जुन पढ्छौँ होइन, 5-6 कक्षामा पढ्छौँ है, यो प्रक्रिया पुरा गर्ने त पोलिनेटर त मौरी हो नि त। अनि मौरी बसेन भने फल नफल्दो रहेछ, अन्न नफल्दो छ, अन्न फल्यो मान्छे सकिएन, हेर्नु त। अनि यस्तो प्रकारले पनि हामी माथि थ्रिएटै आइराखेको छ आज हो। अनि हेर्नुहोस् है, अब यसबाट हामी के कन्क्लुजन गर्न सक्छौँ त भन्दाखेरि फेरि अब तपाईँले यहाँ मजाले यो किन आयो हेर्नुहोस् ल। यति भनिसकेपछि तपाईँले यहाँ के बुझ्नुहुन्छ भने एक प्रकारले यो शरीरमा के हुँदै रहेछ त भन्दा या त नचाहिने चिज हाम्रो शरीरमा ज्यादा पस्दैछ, हो कि हुन्छ। जुन चिज हाम्रो शरीरलाई चाहिँदैन त्यो चिज नै बेसी भइराखेको छ क्या, केमिकल पसिराखेको छ पोल्युसनद्वारा हो। अनि अहिलेका ती आर्टिफिसियल खानेकुराहरूबाट एडेड सुगर एडेड सल्ट भन्छ नि, हो कि भन्नुहोस् त। भनाइ त साँच्चै भनौँ त 30+ भएपछि त एडेड सुगर एडेड सल्ट भनेको एक्स्ट्रा सुगर एक्स्ट्रा सल्ट हालेको होइन, तपाईँले नेचुरल सुगर मात्रै खानु सक्नुहुन्छ, हो कि भन्नुहोस् त। एडेड सुगर भएका केही चिजहरू नखानु पनि भन्छ, किनभने त्यो खानु भने त भोलिको दिनमा फेरि डायबेटिक, हो कि भन्नुहोस् त, त्यहाँबाट त सकिगयो होइन। अनि यस्तो प्रकारले या त तपाईँको शरीरमा सुगर ज्यादा हुँदैछ, केमिकल ज्यादा हुँदैछ, नचाहिँदो कार्बोहाइड्रेट कोलेस्ट्रोल फ्याट यो सब चिजहरू ज्यादा हुँदैछ क्या हो। यो सबै प्रक्रियामा के हुँदैछ, ज्यादा हुँदैछ, नचाहिने चिजहरू ज्यादा हुँदैछ, अनि चाहिने चिज चाहिँ के हुँदैछ, कम्ती हुँदैछ, हो कि भन्नुहोस् त। चाहिने चिजहरू चाहिँ के हुँदैछ, कम्ती हुँदैछ। जस्तो प्रकारले प्रोटिन्स भयो, भिटामिन्स भयो, मिनरल्स भयो है, र माइक्रोन्युट्रिएन्ट एन्ड म्याक्रोन्युट्रिएन्टहरू भनेको पनि ठुलो सानो यसभित्रै पर्छ। प्रोटिन भिटामिन्स मिनरल्सहरू माइक्रोन्युट्रिएन्ट म्याक्रोन्युट्रिएन्टहरू भित्रै पर्छ ल। खासमा चाहिँ कम्ती शरीरमा कम्ती परिमाणमा चाहिने र ज्यादा परिमाणमा चाहिने यी सबै चिजहरू कम्ती हुन्छ। अनि वास्तविक शरीरलाई तपाईँ यदि जाती पार्न चाहनुहुन्छ भने चाहिँ तपाईँ हेल्दी रहन चाहनुहुन्छ भने वेलनेसको लागि तपाईँले फर्स्ट के गर्नु पर्यो, एटलिस्ट तपाईँको शरीरमा नचाहिने जुन चिजहरू छ नचाहिने चिजहरूलाई के गरिदिनु पर्यो, यसलाई निकाल्न सक्नु पर्यो। तपाईँले बडीबाट एलिमिनेट गर्न सक्नु पर्यो, डिटोक्सिफाई भन्छौँ नि हामी, यो चिजहरूलाई निकाल्न सक्नु पर्यो, युज गर्नु पर्यो, डेस्ट्रोय गर्नु पर्यो, हो कि भन्नुहोस् त। यसलाई क्लिन गर्नु पर्यो भने अब तपाईँलाई जे चिजको कमी भएको छ त्यो चिजलाई चाहिँ के गर्नु पर्यो, फुलफिल्ड गरिदिनु पर्यो। जुन डेफिसियन्सिज छ यसलाई फुलफिल्ड गरिदियो भने चाहिँ तपाईँको ग्रेटेस्ट वेल्थ द्याट इज हेल्थ। यसलाई तपाईँले यो चाहिँ हो प्रिभेन्टिभ मेजरहरू हो। तपाईँ बिमार नभइकन, यसको इम्प्याक्ट ठुलो असर ठुलो नभइकन तपाईँले पहिल्यै यहाँनिर होसियार पुऱ्याउनु परेन भन्नुहोस् त। अनि अब यहाँनिर हेर्नुहोस् है, अब फ्युचर अफ एन्टिबायोटिक मेडिसिन भन्ने यो भिडियो छ। अब हामीलाई एउटा कुरा कन्फर्मड भयो बिमार हुन्छौँ भन्ने होइन। तपाईँहरू बिचमा साँच्चै एकदम मलाई बिमारै लाग्दैन भन्ने कन्फिडेन्स भएको कतिजना हुनुहुन्छ भन्नुहोस् त। कसैको हात उठ्छ? उठ्दैन। हेर्नुहोस् त, स्टिल, हो कि भन्नुहोस् त। भनी हामी र पनि किन चाहिँ हामी वेलनेसलाई अगर सबै पब्लिकको यही आन्सर हुन्छ क्या खासमा, कसैले पनि म ग्यारेन्टी गर्नु सक्दैन। तर भनेपछि उसलाई बिमार हुन्छ भने बिमार पर्खेको त उसले होस् होइन, अनि केही गरौँला भनेर पर्खेको हो। हुनु चाहिँ यस्तै नै हुन्छ, हो कि भन्नुहोस् त। पर्खेको त होइन, तर जानेर नजानेर हामी ती पर्खि त राखेका छौँ होइन। अनि हाम्रोमा के एउटा भरोसा हुन्छ भने नि, किन हामी त्यत्रो मान्छे डराउँदैन भन्दाखेरि चाहिँ
म चाहिँ बिमार भइहालेँ भन्दा चाहिँ मेरो भित्री साइकोलोजीले चाहिँ के काम गरिराखेको हुन्छ भन्दाखेरि चाहिँ म हस्पिटल जान्छु भन्ने हुन्छ यो खासमा। नभए मान्छे बहुत अतालिन्थ्यो होला होइन, तर हस्पिटल गइहाल्छु नि होइन, ट्रिटमेन्ट हुन्छ हो कि भन्नुहोस् त। तर यस्तो युगमा हामी आइसक्यौँ, यी हस्पिटलका दबाई पानीले नि काम गर्न छोडिसक्यो हो कि भन्नुहोस् त। बिमार भइसकेपछि नि सर अब उपाय छैन। हेर्नुहोस् त कोरोना भाइरसको लागि इन्फर्मेसन तपाईँ हेर्नु भने के भन्दैछ, दबाई त छ छैन पत्तै छैन, जाति हुन्छ हुँदैन ग्यारेन्टी नै गर्न सक्दैन हस्पिटलले। तर तपाईँको इम्युनिटी इन्हान्स गर्नुहोस् है, राम्रो खानुहोस् होइन, स्ट्रङ खानेकुराहरू, राम्रो खानेकुराहरू खानुहोस्, सफा खानेकुरा खानुहोस्, तपाईँको बडी इम्युनिटी रोग प्रतिरोधात्मक शक्ति चाहिँ बलियो होस् है। त्यही मेसेज आउँदैछ, एम राइट हो कि भन्नुहोस् त। अब भनेपछि यदि हामी बाँच्न सक्छौँ यो दुनियाँमा भनेदेखि नि खालि हामी बिमार हेर्नुहोस् है। यसरी एक्चुअली मेडिकल साइन्सको सबैभन्दा ठुलो आशीर्वाद है, मोडर्न मेडिकल साइन्सको सबैभन्दा ठुलो बुन भनेकै एन्टिबायोटिक मेडिसिन थियो खासमा। यसले हजारौँ लाखौँ लाख मान्छेलाई नयाँ जीवन दियो क्या। हिजो हामीले जो नयाँ जीवन डिस्कस गर्दै थियौँ नि, तर यो चिज आफै सङ्कटमा आइसकिसक्यो। यसले त बिमार जाति नबनाएर कतिवटा केसेसमा अझै जाति नहुने बिमार पो बनाउँदैछ त, ड्रग रेजिस्टेन्सको कारणले गर्दा हो कि भन्नुहोस् त। एमडिआरहरू बरु जाति हुने थियो होला भने पनि अझै जाति नहुने, त्यही दबाईले पनि जाति नहुने बनाउँदैछ। यस पछाडि धेरै रिजन्सहरू छ। अनि अब एउटा पक्षमा भयो भने अर्को पक्षमा आफै अहिले डक्टरहरू आफै नि अहिले रिसर्चले के भन्दैछ भन्दाखेरि विभिन्न प्रकारका डुप्लिकेट ड्रग्सहरूको पनि केही कमी छैन बजारमा। वास्तविक त्यसले जाति नै हुँदैन हो। अर्को कुरा के छ भन्दाखेरि अब युएस जस्तो है एडभान्स कन्ट्रिजहरूमा जहाँनिर उनीहरूको त कल्चर नै, उनीहरूले त ट्रेडिसनल मेडिसिन सिस्टम्स भन्छ एलोपेथिक मेडिसिन सिस्टम्सलाई हो कि भन्नुहोस् त। उनीहरूले पनि के भन्दैछ भने थर्ड लिडिङ कज अफ डेथ इन युएसए इज प्रेस्क्रिप्सन ड्रग्स। डक्टर रेडी स्ट्रेन्थ भन्नुहुन्छ एट्रोजेनेसिस डेथ भनेर भन्छ, जुन डेथ चाहिँ ड्रग्स डक्टरले लेखिदिएको प्रेस्क्रिप्सन्स गरेको ड्रग्स र हस्पिटलको नेग्लिजेन्सिसको कारणले गर्दाखेरि मान्छे संसारमा जति मान्छे मर्दैछन् त्यसको तेस्रो महाकारण भनेर पनि भन्दैछ। अहिले हेर्नु त यो कहाँ पुगिसक्यो भनेपछि अब हामी यहाँ तपाईँको जहाँनिर भरोसा थियो यहाँ तपाईँले भरोसा गर्नुभयो भने अब तपाईँको बाँच्ने ग्यारेन्टी छ। तपाईँ आफै सोच्नुहोस् न, कोरोना भाइरस हो कि भन्नुहोस् त, हामीलाई बाँच्छौँ भन्ने भरोसा छ? भरोसै छैन। हस्पिटलमा ट्रिटमेन्ट भइहाल्थ्यो भने त, भनेपछि यहाँनिर हाम्रो माइन्ड सेटअपलाई अब ब्रेक गर्ने दिन आएको छैन भन्नुहोस् त। यदि अब हामी जाति हुन सक्छौँ भनेपछि हामी यदि स्वस्थ जीवन चाहन्छौँ भनेदेखि हाम्रो सबैभन्दा ठुलो वेल्थलाई बचाउन चाहन्छौँ भने हाम्रोमा एउटै मात्रै आधार छ, स्ट्रङ हाम्रोमा यदि केही हतियार छ भने त्यो प्रिभेन्टिभ मेडिसिन सिस्टम्स। यस भन्नको मतलब हामीले रोगै नलाग्नको लागि के गर्न सकिन्छ त्यहाँ चाहिँ ज्यादा सोच्ने दिन आयो कि आएन भन्नुहोस् त। अदरवाइज लाइफको कुनै ग्यारेन्टी छ? कुनै ग्यारेन्टी छैन हो। कुनै एनी टाइम भाइरस लाग्न छ। भाइरस यस्तो चिज हो इभन पत्ता लाउँदा लाउँदै त्यसको नेचरलाई पत्ता लाउँदा लाउँदै कति हो कति मान्छे मरिसकिहाल्छ हो कि भन्नुहोस् त। ब्याक्टेरियाहरू भन्दा पनि डेन्जर चिज हो नि त हो। इभन एन्टिबायोटिकले पनि काम गर्दैन यसमा हो। ब्याक्टेरियामा चाहिँ एन्टिबायोटिकले काम गर्छ, तर भाइरस त त्यस्तो चिज हो न जिउँदो न मरेको पनि भन्छ यसलाई त। यसको यस्तो फर्म हुन्छ, यो न जिउँदो चिज हो न मरेको चिज हो, त्यस्तो भाइरसहरू हुन्छ। त्यसले गर्दाखेरि एन्टिबायोटिक ड्रग्सहरूले पनि काम गर्दैन त्यसमा त। ब्याक्टेरियामाथि मात्रै एन्टिबायोटिक ड्रग्सले काम गर्छ होइन। त्यो दबाई नै पत्तो लगाउनु, त्यसलाई ठिक गर्नु नि यस्तो टाइम लाग्छ। अहिले हेर्नुहोस् त, मरेको मरे। अब कोही बाँच्छ भने को बाँच्छ भन्नुहोस् त? जसको यो लाग्नुबाट बाँच्नु, जसको इम्युनिटी स्ट्रङ छ त्यो मान्छेको मात्रै बाँच्ने चान्सेस छ। इम्युनिटी आजको आजै स्ट्रङ हुन्छ। अब भनेपछि हामी सबै प्रकारबाट हेर्दाखेरि दबाई पानी भने पनि, खानेकुरा भने पनि, वातावरण भने पनि, हर चिज हामीले एउटा कन्क्लुजन अप्राकृतिक जीवनशैलीको एउटा रिजल्ट के हो यस्तो प्रकारले निस्किँदैछ नि त हो कि भन्नुहोस् त। भनेपछि हामीले केही न केही अब आर्टिफिसियल चिजहरूले होइन, या त यो प्रकारको अब जहाँनिर हाम्रो विश्वास थियो त्यहाँनिरबाट पनि विश्वास उठ्नु थाल्यो। यो हामीले भनेको कुरा होइन,
30 वर्ष प्र्याक्टिस गरेका सबैभन्दा एडभान्स डक्टरहरू नि किताब लेखेर भन्नु थाले नि त, डेथ बाई प्रेस्क्रिप्सन भन्न थाले नि त, हो कि भन्नुहोस् त? यो चिज त हामीले बताउने हो, यो त मैले भनेको हो नि त, म त जान्दिनँ नि त, तर डक्टर रेडी स्ट्रेन आफै भन्दै हुनुहुन्छ नि त डेथ बाई प्रेस्क्रिप्सन्स भनेर, हो कि भन्नुहोस् त? भनेपछि यसको लिमिटेड युज मात्रै हुनसक्छ। अब सब कुछ यो अब होइन भनेपछि लिमिटेड युज भनेपछि त ग्यारेन्टी केही भयो भन्नुहोस् त? ग्यारेन्टी भएन। अब भनेपछि तपाईँ यदि ग्यारेन्टी गर्न सक्नुहुन्छ गुड हेल्थ भने अब तपाईँ माथि नै छ, हामी माथि नै छ। अनि प्राकृतिक जीवनशैली, करेक्ट लाइफस्टाइल मोडिफिकेसन जहाँ जहाँ हामी गल्ती गर्दैछौँ, हो कि भन्नुहोस् त? त्यो पोइन्टलाई करेक्ट गर्ने र तपाईँ प्राकृतिक जीवनशैली, प्रकृतिसँग तपाईँ अब के हुनु पर्यो, अलिक नजिक हुनु पर्यो। धेरैवटा कुरामा, सबै कुरामा त प्रकृतिसँग नजिक हुन सकिँदैन, तर जहाँसम्म मेन्टेन गर्न सकिन्छ हामीले, तर क्लोज टु नेचर हुनुमा धेरै फाइदा छ। प्रकृतिले पनि हामीलाई कतिवटा गुड लेसन दिएको हुन्छ, किनभने नेचर प्लानै हो, हामी चाहिँ वास्तविक नेचरको डिजाइन हो कि भन्नुहोस् त? भनेपछि नेचरले हामीलाई के सिकाउँदैछ त्यो चिजहरू हामी फलो गर्नुपर्छ। हेल्थ यदि तपाईँको सुप्रिम फर्मुला हो, अप्राकृतिक जीवनशैलीको कारणले गर्दाखेरि, अप्राकृतिक प्र्याक्टिसेसहरूको कारणले गर्दाखेरि आज हाम्रो जीवन यहाँ आइपुग्यो भनेपछि प्राकृतिक सिद्धान्तहरू, सुस्वास्थ्य वेलनेसका प्राकृतिक सिद्धान्तहरूमा जानु परेन भन्नुहोस् त? भनेपछि वेलनेसका प्राकृतिक सिद्धान्तहरू चाहिँ के हो त? संसारको सबैभन्दा सुप्रिम, सबैभन्दा माथिको महत्त्व राख्ने, संसारले पनि मानेको, आज रिकग्नाइज गरेको यी प्राकृतिक वेलनेसका फर्मुलाहरू चाहिँ के हुन् त भन्नुहोस् त? यी फर्मुलाहरू कहाँनिर छ? यी सूत्रहरू कहाँनिर पाइन्छ? यी सूत्रहरू यदि काहीँ छ भनेदेखि है, यी सूत्रहरू, यी अहिले इभन WHO वर्ल्ड हेल्थ अर्गनाइजेसनले पनि स्वीकृति दिएको, मान्यता दिएका सूत्रहरू चाहिँ के हुन्? आयुर्वेदा, सिद्ध अनि युनानी हुन् कि होइन भन्नुहोस् त? अनि यही आयुर्वेदा, सिद्ध, युनानीसँग चाहिँ आज हामी डिल गर्दैछौँ नि त। यस भनेपछि हामी वेलनेसको सुप्रिम सिद्धान्तहरूसँग डिल गर्दैछौँ। यो चिजहरूलाई अगाडिको क्लासमा डिटेलमा तपाईँले बुझाउन सक्नुहुन्छ, ओके? यस भनेपछि अहिलेको लागि चाहिँ अब तपाईँले आयुर्वेदा के हो, सिद्ध के हो, युनानी के हो, तपाईँले केही टाइम लिनुभयो भने पनि हुन्छ, तर यही चिजहरू चाहिँ सँग आज हामी डिल गर्दैछौँ। भनेपछि यो चिजसँग डिल गर्ने, यदि आयुर्वेदा, सिद्ध र युनानी चाहिँ विश्वको सबैभन्दा है सर्वश्रेष्ठ वेलनेस फर्मुला हो, आजको दिनमा WHO रिकग्नाइज्ड वेलनेस फर्मुला हो। यहाँ जीवन जन्मेदेखि मृत्युसम्म आयुर्वेदमा भनिएको छ, आज तपाईँ जन्मिँदाखेरि कुन हतियारले तपाईँको नाल बिडाउने, केले नाल बिडाउनेदेखि लिएर गएर तपाईँको जीवन सकिए वापत है, सकिएपछि पनि जब हामी यो संसार छोडेर जान्छौँ, तपाईँको अन्तिम संस्कार पनि कुन काठमा गराउनु, तपाईँको कोक्रोदेखि तपाईँको चितासम्मको प्रक्रियालाई व्याख्यान गर्छ कि गर्दैन भन्नुहोस् त? भनेपछि यस्तो चिजहरू, वेलनेसका सिद्धान्तहरू, संसारका सबैभन्दा सर्वश्रेष्ठ फर्मुलाहरू, सूत्रहरू चाहिँ सिद्ध, आयुर्वेदा अन्त युनानी हो नि त। भनेपछि यो आयुर्वेदा, सिद्ध र युनानीलाई लिएर चाहिँ आज हामी कुन प्लेटफर्मले चाहिँ यो चिजलाई प्रतिनिधित्व गर्दैछ त? आयुर्वेदा, सिद्ध र युनानीलाई प्रतिनिधित्व गर्दैछ भने चाहिँ दिस इज ओरियन्स एन्ड ओरियन्स एन्ड यस। नाउ कम्स द क्वेसन। अब चाहिँ ओरियन्सको कुरा आयो क्या, अब मात्रै तपाईँले ओरियन्स डिस्क्लोज गर्नुहुन्छ वास्तविक। अब जरुरत पऱ्यो कि परेन भन्नुहोस् त? अब चाहिँ नेसेसिटी अराइज भयो कि ओरियन्स डिस्क्लोज गर्नुपर्ने, अनि यो चाहिँ बेटर हुन्छ अरे नि त, होइन? अब चाहिँ रिजन आयो नि त किन मैले ओरियन्स भन्नु पर्यो, हो कि भन्नुहोस् त? अब रिजन आयो नि त, तपाईँको अगाडि ओरियन्स पस्किनु पर्ने रिजन आयो, किनभने तपाईँले भन्नु पर्यो ओरियन्स यस्तो संस्था हो, इन्स्टिट्युट हो विश्वमा जसले आयुर्वेदा, सिद्ध र युनानीका सिद्धान्तलाई एक जग्गा मर्ज गरेर आज विश्वमा वेलनेसको फर्मुलालाई पस्किँदैछ। अब भनेपछि हामीले के जान्नु पर्यो? अब प्रश्न आउँछ, व्हाट इज ओरियन्स, वेयर इज ओरियन्स, होइन? कहिलेदेखि ओरियन्स, के गर्छ त ओरियन्सले, के छ त आयुर्वेदा, सिद्ध र युनानीको ओरियन्समा? आयो कि आएन भन्नुहोस् त? आयो नि त, होइन? अब चाहिँ तपाईँ कहाँ जानु पर्यो? नाउ ओरियन्स इन्ट्रोड्युस्ड गर्नु पर्यो, तपाईँले ओरियन्सको प्रोफाइल देखाउनु पर्यो।
मिल्यो स्टोरी कनेक्ट हुँदैछ वन बाई वन कनेक्ट हुँदैछ अब तपाईँले के देखाउनुहुन्छ प्रोफाइल देखाउनुहुन्छ अब के देखाउनुहुन्छ नाउ इट्स टाइम टु थिङ्क यस नाउ इट्स टाइम टु थिङ्क कता जानुपर्ने हो होइन भनेपछि अब जानुपर्ने त ओरियन्सतिरै हो होइन भनेर तपाईँले बताउनु पर्यो ओके अब यहाँ तपाईँ थ्याङ्क यू भन्नुहुन्छ तपाईँ निस्किनुहुन्छ होइन अब अर्को तपाईँको लिडरले ओरियन्सको प्रोफाइल लिएर आउँछ